कक्षा कक्षाबाट हामीले मिनिङ क्लासहरु गरिरहेका छौ यसै जेन्सर क्वेन ल्याङ्ग्वेज इन्स्टिट्यूटको औपचारिक रूपमा सञ्चालित युट्युब च्यानलबाट तपाईलाई कस्तो लाग्छ यानकि सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु साउन्ड कस्तो सुनिएको छ पनि जानकारी को लागि अनुरोध गर्न चाहन्छु थोरै मिनिङ हामी अहिले हामी 9 लेसनको क्लास इम्पोर्टेन्ट मिनिङहरु पढिरहेका छौ यदि तपाईलाई अनलाइन क्लास लिन मन लागेको छ जुम क्लासमा भने यो नम्बरमा व्हाट्सएप गर्न पनि सक्नुहुनेछ र बिल्कुलै नयाँ क्लास पढ्न चाहनुहुन्छ भने पनि पाउनुहुन्छ भने होस्टेल साइडको मेसा क्लास बुटवल 12 तामनगरबाट अहिले म तपाईहरुसँग बोलिरहेको छु र हामीले मिनिङलाई केन्द्रित राख्नुपर्छ र यो मिनिङहरु पनि हरेक प्रकारका मिनिङहरु रहेका हुन्छन् कतिपय भाषाका प्रकारहरुसँग पनि मिनिङ जोड्न सकिन्छ हेर्दै जाऊ यानी नि हामीले सालदा भनेर लेखेका देखेका छौ सालदा भनेको पहिला सुरुमा बस्नु अनि जिउनु बाँच्नु रहनु बस्नु पनि हुन्छ जिउनु बाँच्नु रहनु बस्नु र यो सामान्य आधारार्थीमा हो भने ख प्लस ए खे स प्लस ई सी द प्लस आदा खेसिदा भन्नु र सालदा भनेको एउटै मिनिङ हो नोफिमालमा पर्छ उच्च आधारार्थी भाषामा खेसिदा भनेको रहनु बस्नु है अब नि मन होदिखेछ हो बुवा चाहिँ कता हुनुहुन्छ चिंगु ओडिसा रायो साथी कहाँ बस्नुहुन्छ साथीलाई यो प्रयोग गरियो यो जुम ओडिसा छ हो कहाँ बस्नुहुन्छ ओडिसा रायो कहाँ बस्नुहुन्छ अदि भनेको कहाँ त ओडिखेछ हो बुवा कहाँ हुनुहुन्छ छिबे खेसिमीका घरमा हुनुहुन्छ ने छिबे खेसिमीदा घरमा हुनुहुन्छ सालदा भनेको र खेसिदा भनेको सेम मिनिङ रहेछ बस्नु जिउनु बाँच्नु रहनु बस्नु जिउनु बाँच्नु रहनु ओके अब हामीले अप्ता भनेको नहुनु या आनिदा भनेको पनि नहुनु आनिदा भनेको पनि नहुनु अप्ता र आनिदा सेम त्यस्तै इत्ता भनेको हुनु इत्ता भनेको हुनु र अप्ता भनेको नहुनु अर्को मिनिङ पनि याद गर्नुपर्छ तपाईले अब इदा भनेको पनि हुनु फेरि इदा भनेको हुनु आनिदा भनेको नहुनु दुईटा कुरा याद गर्नु होला इत्ता र अप्ता पनि नहुनु इदा र आनिदा इत्ता हुनु अप्ता नहुनु इदा हुनु आनिदा नहुनु त अप्ता भनेको पनि नहुनु नर्सिनादा भनेको पातलो हुनु दुब्लो हुनु मान्छे दुब्लो हुनु त तुङतुङ आदा भनेको मोटो हुनु त्यसैगरी ओप्पा भनेको र यंग भनेको ओप्पा भनेको बहिनीले भन्दा यंग भनेको दाइले भन्दा दाइ त हो अनि यहाँ तपाईले य यसंग भनेको महिला अनि नामसंग भनेको नामसंग भने भने पुरुष है थोंगसेंग भने भने भाई बहिनी थोंगसेंग भने भने भाई बहिनी यसबाट तपाईले के कुरा बुझ्न सकिन्छ भन्दा यदोंगसेंग नामदोंगसेंग त्यसैले योजा छिंगु नामजा छिंगु छिंगु भनेको साथी एक एक टपिकमा मिनिङहरु हामीले रिपिटेशन गर्न सकिन्छ अघि नै मैले थोंगसेंग भनेको भाइबहिनी योजाबाट यदोंगसेंग नामजा भनेको केटा नामजा भनेको केटा दोंगसेंग भनेको भाइबहिनी यहाँबाट तपाईले के बुझ्नु पर्यो नि यदोंगसेंग नामदोंगसेंग फेरि अर्को कुरा यसंग भनेको महिला नामसंग भनेको पुरुष यसरी पनि तपाईले टपिकलाई रिसर्च गर्न सक्नुहुन्छ स्क्रिनशट गर्दै हामीसँगै जोडिनु होला त्यसैगरी तपाईहरुले चाहिँ युट्युबमा गएर जेन्सर कोरियन सर्च गरेर खाजोक ख्वांगे परिवारको सम्बन्धमा विथ जेन्सर सर्च गर्नुभयो भने यो मिनिङहरु भेटिन्छ परिवारको सम्बन्धमा
कोरियन गाइड र रातो किताबमा कनेक्टिङ विथ जेन सरसँग निर्मित भएको बुकमा पनि तपाईं लिन सक्नुहुन्छ यसलाई तपाईंले हाराबजी भनेको हजुरबुवा हार हारमोनी अथवा हार्मोनी भनेको हजुरआमा आबजी भनेको बुवा संज्ञक भनेको चरित्र आगो भनेको मात्र नभएर वा र ग्वा भनेको मिनिङ भनेर फेरि एकचोटी लेख्छु वा र ग्वाको मिनिङ हुन्छ र तथा अनि सँग र तथा अनि सँग है साथीहरु वा र ग्वाको अर्थ आगोको अर्थ चाहिँ र सँग अनि पनि हुन्छ त्यो आगो दुईवटा शब्दको बीचमा आयो भने चाहिँ र एउटा मात्रै शब्दसँग आयो भने चाहिँ सँग भन्ने हुन्छ यो कुरा तपाईले प्रश्न पार्नको लागि यदि तपाईले नाउन प्लस आगो कमा नाउन प्लस आगो खाची विथ द आन्सर भनेर सर्च गर्नुस् त युट्युबमा नाउन प्लस आगो कमा नाउन प्लस आगो खाची विथ द आन्सर सर्च गर्नुभयो भने एक नम्बर जाँचमा मिल्छ यसको बारेमा म थप डिस्क्राइब गरेको छु खि भनेको उचाइ खिदा भनेको धेरै हुनु ठुलो हुनु उचाइ चाहिँ अग्लो हुनु उचाइ चाहिँ धेरै हुनु भनेको अग्लो हुनु छक्ता भनेको कम हुनु रहेछ इ कम होचो भन्दा नि कम छक्ता भनेको वास्तवमा कम हुनु त्यही मिनिङ यदि तपाईले यहाँ नि छक्ता भन्यो भने सानो हुनु सानो सानो कुराले हो के खत्म बनाउने छक्ता भनेको थोरै हुनु छक्ता भनेको सानो हुनु त खिगा खुदा भनेको उचाइ अग्लो हुनु खिगा छक्ता भनेको उचाइ चाहिँ सानो हुनु यानि कि होचो हुनु यसरी बनेको हुन्छ मिनिङ इत्ता भनेको नि हुनु यदि तपाईले इदा भनेको नि हुनु इत्ता भनेको हुनु इदा भनेको नि हुनु अघि नै भनेको छु अप्ता भनेको नहुनु आनिदा भनेको पनि नहुनु दुई तीनटा मिनिङ अरिन भनेको बच्चा ख्वाङ्गे भनेको सम्बन्धमा अघि मैले खाजोक ख्वाङ्गे भले यहाँ लेखे छु ख्वाङ्गे भनेको सम्बन्धमा यदि खाजोक भन्ने शब्द अगाडि राख्यो भने परिवारको सम्बन्धमा भन्ने मिनिङ आयो ओके नेयोङ भनेको विषय धेरै हामी टपिकमा पढिन्छ नि यदि वा र ग्वा भन्ने मिनिङ आयो भने र तथा अनि अनि सँग हो त्यही भएर कहिलेकाहीँ हामीले नेउङ्गा खन्गे इन्डन गसुल खोरु सिप्सी हो नेउङ्गा भनेको विषयवस्तुसँग रहेछ के साथीहरू ने योङ्गा नेउङ्गा भनेको विषयवस्तुसँग नेउङ्गा भन्यो भने विषयवस्तुसँग फेरि अर्को मिनिङ अघि नै मैले यहाँ नाम्जा भनेको केटा योजा भनेको केटी भनेर लेखिसकेको छु अब म अर्को इम्पोर्टेन्ट मिनिङ छ फुइन भनेको श्रीमती आने भनेको श्रीमती यदि इङ्ग्लिसबाट ल्याएको छ ओ र आ वा इ फु वाइफु भनेको पनि श्रीमती र वाइफु मात्र नभनेर म प्लस आ मा नु रा मानुरा भनेको पनि श्रीमती अर्को मिनिङ छ आन भनेको भित्र साराम भनेको मान्छे मनमा हृदयको स्पर्श भित्र रहेको मान्छे आन साराम आन साराम भनेको हृदय स्पर्शी कहिलेकाहीँ फकाएर भनिन्छ नि मेरी उनीलाई हृदयभित्र लुकेकी मान्छे भने जस्तै आन्साराम भनेको चाहिँ यी मानुरा जस्तै हो नाम्फ्याउन भनेको श्रीमान थेवा भनेको संवाद दुईजनाको बिचमा यसलाई तपाईँले माल भनेको पनि कुरा इयागी भनेको पनि कुरा थेवा भनेको पनि कुरा मालसुम भनेको पनि कुरा मालसुम भनेको नि नोफिम मालमा मालसुम हाँसी घेस सयो कुरा गरिसक्नुभयो मालसुम हाँसी घेस सयो कुरा गरिसक्नुभयो भन्ने मिनिङहरू हुन्छ फेरि एकपटक
सेवा भनेको संवाद दुई जनाको बीचमा गरिएको माल भनेको कुरा इयागी भनेको कुरा मालसुम भनेको कुरा फेरि यो श्रीमतीको नाम पनि भन्दिन्छु फुइन भनेको श्रीमती आने भनेको श्रीमती वाइफ हो इंग्लिशबाट ल्याएको वाइफ हो मानुरा भनेको श्रीमती आनसाराम भनेको हृदय स्पर्शी मान्छे नजिकको मान्छे आनसाराम निकट मान्छे योजा सिंगु भनेको केटी साथी विवाह भन्दा पहिला है नामजा सिंगु पनि भन्न मिल्यो केटा भाइ होन्जा भनेको एक्लै 2017 मा होन्जा र वान्जा ह प्लस वा वा वन ज प्लस आ जा वान्जा भनेको बिरामी सुन्दाखेरि एउटा एउटै देखिन्छ होन्जा र वामा फरक छ नि त होन्जा भनेको एक्लै वान्जा भनेको बिरामी छङमाल भनेको साच्चै चिन्ता भनेको नि साच्चै फ्याल्लो भनेको खासै मल्दा भनेको टाडा हुनु खाकाउन भनेको नजिकैको यो मिनिङबाट यसलाई स्क्रिनशट गर्दै निरन्तर अगाडि बढ्नु होला त्यसरी यहाँहरूले देख्न सक्नुहुन्छ सानो सानो मिनिङहरू पनि मानी भनेको धेरै खेम भनेको गेम खेल यसलाई तपाईँले उन्दोङ भने भने पनि मिल्छ उन उन दोङ भने भने खेल वा व्यायाम कसरत भन्न पाइन्छ त्यसै हाक्यो भनेको विद्यालय थे भनेको ठुलो तपाईँले यो थे जा भन्यो भने नि ठुलो तपाईँले सो जा भन्यो भने सानो सो मात्रै भन्न नि पाइन्छ सानो त्यसो भएर अगाडिपट्टि थे लेख्यो भने बृहत् वा ठुलो हुन्छ थे हाक्यो भन्यो भने ठुलो विद्यालय सिजाङ भनेको बजार यदि तपाईँ थुङदेमुन सिजाङ विदेशका कोरियामा विदेशी मान्छे धेरै जाने ठाउँ थुङदेमुन सिजाङ ठुलो बजार रहेछ पूर्वतर्फको ठुलो बजार थुङ भनेको पूर्व त फेरि अर्को शब्द पनि भन्छु थे भनेको ठुलो थेमुन भन्यो भने मूल मूल ढोका थे आक्यो भनेको ठुलो विद्यालय यानि कि विश्वविद्यालय थे भन्ने शब्द आयो भने अगाडि ठुलो भन्ने बुझ्नु पर्दछ त्यसै गरी यल्लाक भनेको सम्पर्क नोरे भनेको गीत वालबाल आधा भनेको फुर्तिलो हुनु यामजन आधा भनेको शान्त हुनु भद्र हुनु भनेर पनि भन्न सकिन्छ हाजिमान भनेको भए तापनि गरे तापनि वे भनेको वे भनेकै बाहिर वे भनेको वा वेछुल भनेको बाहिर फाके भनेको पनि बाहिर मोयाङ भनेको आकार बाहिरी आकार मोयाङ भनेको आकार राम्रो छ कि गोरो छ कि छैन भनेर भनेको हो कि बाहिरी भावहरू भनेको है वेमो भनेको बाहिरी रूप ह्यान्डसम छ कि राम्री छिन् कि ब्युटिफुल छ कि छैन कि है भन्न खोजेको हान्फ्यान भनेको अर्कोपट्टि अथवा त्यसै गरी भन्ने शब्द हो वाक्यपछि जोडिन्छ नोफिम्बाल भनेको उच्च आदरार्थी भाषा फानमाल भनेको ठाडो भाषा येसामाल भनेको सामान्य आदरार्थी भाषा खाँची भनेको सँगै अतोखे भनेको कसरी के अगाडि बढौँ स्क्रिनसट गर्दै अगाडि बढौँ